यो तपाईलाई भन्न चाहन्छु इनफ इज इनफ भनेको यस्तो सुरुङ हो जहाँबाट ज्ञानेन्द्र साई वा हेमराज छिर्नु हो भने पनि निस्किदा डाक्टर बाबुराम भट्टराई भएर बाबुराम भट्टराई गगन थापा अनि त्यसपछि इन्डो वेस्टले सञ्चालन गरेको पश्चिमा र भारतले सञ्चालन गरेको उनीहरूको लगानीमा चलेको उनीहरूको प्रायोजनमा चलेको स्पोन्सर्ड आन्दोलनले आन्दोलनमा हिसिरा यमी सशरीर नारा लगाउन थाल्छिन्। त्यो आन्दोलनको नैतिक धरातल तस्बिर र चरित्र के होला तपाई अन्दाज गर्नुहोस्। एसियाकै भ्रष्ट महिला भनेर धेरैले स्वीकारेका गणेउल्ला चाहियो भनेर विगतमा लाखौं करोडौंको डिमान्ड गर्ने हिसिरा यमी जसको प्रष्ट भिडियो छ नेपाल खारेज गर भनेर उनले भनेकी छिन्। पुण्य सरलाई सम्पूर्ण मिडियाहरुमा हार्दिक स्वागत छ। तपाई सरहरुलाई पनि मेरो नमस्कार छ। व्यस्तता केमा छ त सर आजभोलि? आज भोलिको व्यस्तता भोलि थाहा हुन्छ। आजको व्यस्तता तपाईसँग कुरा गर्दैछु। आजको कुरा गर्दै हुनुहुन्छ। अब अहिले जुन पहिला सुरुमा यो हाम्रो अलिकति विषयवस्तुतर्फै लागौँ यो कोरोनाको महामारीको विषयमा। हिजोको दिनमा एक दुईजना मान्छे भेट्दाखेरि सरकारले लकडाउन गर्यो। आज 200-500 जना मान्छे पुगेको बेलामा चाहिँ सरकारले चाहिँ एकदम हेलचेक्राइ गरिरहेको छ। यो विषयमा के छ तपाईको धारणा? तपाईले कतै म सरकारको प्रवक्ता बनेर यो चेयरमा बसेको भ्रम पाल्नु हो कि? सरी, माफ गर्नु होला, म सरकारको प्रवक्ता होइन, म तपाईहरुकै मित्र पुण्य गौतम। ल प्रश्न सोध्नु होला। तपाई देशको निम्ति जनताको निम्ति न्यायको निम्ति बोल्ने मान्छे भएर मैले तपाईलाई प्रश्न गर्दैछु। त्यसो भए त ठिक छ। कुरा के हो भने जस्तो कोरोनाको कहरले देशलाई छपक्कै छोएको बेला वास्तवमै सामाजिक भौतिक दूरी कायम गरौँ है। किनभने यो लडतडको कुरो होइन, ठट्टा गर्ने कुरो होइन भनेर हामीले यसमा सजगता अपनाउनु पर्छ। मास्क लगाउनु पर्ने, जस्तो कि पत्रकार मित्र तपाईले लगाउनु भएको छ। अब मैले लगाएँ भने यहाँ इन्टरभ्यू दिन समस्या हुनाले सामाजिक दूरी कायम गरेर म तपाईसँग गफिरहेको छु। र महत्त्वपूर्ण कुरा के भने अहिले सडकमा अनेक खालका ताण्डव झाँकीहरू विभिन्न खालका गाई जात्रा नआए पनि काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने मान्छे सडकमा आउँदैनन् त सर? संकट लागिसक्यो त। यत्रो मान्छे बढिरहेछ कोरोनाको, मान्छे मरिरहेछ। आज पाटन अस्पतालमा एकजना महिलाको मृत्यु भइसक्यो। अब उहाँहरू आएर त्यो संकट हल हुने होइन। संकट हल गर्ने विधि छ, प्रक्रिया छ। बरु उहाँहरूले चाहिँ संकट थप्ने हो। आफै जम्मा भएर हल्ला गरेर एकअर्कालाई कोरोना सार्ने गरी एकअर्कामा टाँसिएर हाहाकार गरेर मिडियामा फोटो खिच्न तछाड मछाड गरेर यो कोरोनालाई बढावा गर्ने काम उहाँहरूले गर्नुभएको छ। यदि उहाँहरू जिम्मेवार हुनुहुन्थ्यो भने यतिखेर उहाँहरूले भन्नुपर्ने कुरा सामाजिक सञ्जालमा खर्रपै भन्नुभएको छ। अब त्यहाँ गएर तमासा गर्ने, भैरव नृत्य गर्ने, राणो रुवाई गर्ने अनि दुबो माड्ने, उफ्रीताफ्री गर्ने यो काम गर्नु हुँदैन। 100% PCR टेस्ट हुनुपर्छ भनेर जुन बसन्तपुरमा सत्याग्रह पनि भइरहेको छ हो, त्यो सत्याग्रहमा बस्ने व्यक्तिको जीवन रक्षाको मागको लागि आज बालुवाटारमा आन्दोलन भएको थियो। तपाईँ यस्तो कार्यक्रममा त समावेश तपाईँ हुनुहुन्न। तपाईँ त जब सरकारलाई चाहिँ कसैले घोचपेच गर्छ, सटार हान्छ, त्यस्तो बेलामा त तपाईँ सडकमा आउने हो किन? अब सुन्नुहोस्, त्यो होइन। मैले अघि तपाईले भनेको देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, विकृति विरुद्ध, विसङ्गति विरुद्ध, हर किसिमका भ्रष्टाचार र अनियमितता विरुद्ध पुण्य गौतम ठिङ्ग 37 साल भएर उभिन्छ भन्ने कुरा तपाईलाई थाहा छ। र आज तपाईले जो भन्नुभयो ठिक छ, ती बाबुहरू अब अनसन बस्नु भएको छ, भोक हडताल गर्नु भएको छ, फास्टिङ हो कि अनसन हो कि, उहाँहरूको स्वास्थ्य लाभ होस्, उहाँहरूलाई चाँडोभन्दा चाँडो अनसन तोड्ने एउटा चाँजो पाँजो मिलोस्। अब अनसन पनि धीमा सन्ध्या भाषामा भनिएको छ, कहिले सत्याग्रह भन्ने, कहिले के भन्ने, अब यो मलाई थाहा छैन। अब को बम भाइहरू त्यहाँ बसिरहनु भएको छ, उहाँहरूको सुस्वास्थ्य दीर्घायु सबै उत्तरोत्तर प्रगतिको कामना गर्छु। र यो भनाइ त PCR टेस्ट हुनुपर्छ, कोरोनाको सही व्यवस्थापन हुनुपर्छ भनेर यो चासो र सरकार व्यक्त गर्ने भनेको रोडमा उफ्रिने भन्दा ज्यादा देशभक्त समाजवादी नेकपा नै हो, व्यवस्थापन गर्छ। र जहाँसम्म तपाईलाई म भन्छु कि अहिले जसरी यो एक ढङ्गले यो एउटा संस्था रहेछ क्या, त्यो संस्थाको न्वारण पनि इङ्ग्लिसमा गरिएको छ। त्यो नेपालमा जन्मिएकै होइन। त्यसको अफिसियल फेसबुक पेज हेर्दा त्यो अमेरिका युरोपतिर जन्मिएको छनक पाइन्छ। त्यसको नाम रहेछ इनफ इज इनफ, पुगिसक्यो, अति नै भयो भने जस्तो क्या। र उहाँहरूले जसरी हाहाकार गरिरहनु भएको छ, अब उहाँहरू जसरी हाहाकार गर्दै आउनु भएको छ, उहाँहरूको हाहाकारको महारानी, त्यसको नेतृत्वकर्ता भनेको नेपाल खारेज गर्नुपर्छ अनि भनेर एक समय टेलिभिजन फुटेज पनि तपाईले देख्नु भएको छ, भिडियो आएको छ। एसियाको सबैभन्दा भ्रष्ट महिला भनेर अन्तर्राष्ट्रिय मिडियामा चर्चित भएकी
कुख्याति हासिल गरेकी हिसिला यमीहरूको नेतृत्वमा भएको र केही राजावादी, केही बाबुरामवादी, केही देश विदेशी प्रतिक्रियावादीहरूले सञ्चालन गरेका दासका पनि दास, जसलाई दासानुदास हनुमान दास भनिन्छ र चरण दास पनि भनिन्छ, त्यस्ता मानिसहरू केही इनोसेन्ट मान्छे जसलाई राजनीतिको र पनि थाहा छैन, बेचारा भावुक छन्, टेलिभिजनमा तस्बिर आओस् भनेर तछाड बछाड गर्छन्, त्यस्ता निर्दोष भाइ बहिनीहरूलाई म चक्रव्यूह तोडेर अगाडि आउनुहोस् भन्छु र यो इनफ इज इनफ भन्ने जुन ब्यानरमा यो आन्दोलन भएको छ त्यो ब्यानरका वास्तविक सञ्चालकहरू को हुन्, ठेकदारहरू को हुन्, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। अमेरिकन एम्बेसी र भारतीय एम्बेसी, इन्डो वेस्ट, इन्डिया र अमेरिकाको स्पोन्सरमा भएको यो आन्दोलन, आइएनजिओले गरेको यो आन्दोलनमा प्रयोग भएका, दुरुपयोग भएका, गलत प्रयोग भएका भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो भ्रममुक्त भएर तपाईँहरू आउनुहोस्। यसका सञ्चालकहरू, धन्दा सेठहरू को हुन् म तपाईँलाई भन्न चाहन्छु। नम्बर 1 डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराईको विषयमा मैले तपाईँलाई धेरै कुरा भन्नु पर्दैन। यो देशको नेसनल सुभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई दखल अन्दाजी गर्न अगाडि बढिरहेको एउटा मान्छे, कुनै समय कम्युनिस्ट आन्दोलनमा एउटा राम्रै नेतृत्व गरेको तर अहिले विचलन भएर पलायन भएर त्यता गएको अर्की हिसिला यमी जो आज सडक आन्दोलनमा पनि उत्रिएकी छिन्। जुन आन्दोलनमा हिसिला यमी सशरीर नारा लगाउन थाल्छिन् त्यो आन्दोलनको नैतिक धरातल, तस्बिर र चरित्र के होला तपाईँ अन्दाज गर्नुहोस्। एसियाकै भ्रष्ट महिला भनेर धेरैले स्वीकारेका, गणेउल्ला चाहियो भनेर विगतमा लाखौं करोडौंको डिमान्ड गर्ने हिसिला यमी, जसको स्पष्ट भिडियो छ, नेपाल खारेज गर भनेर उनले भनेकी छिन्, उनी। अनि त्यसपछि गगन थापा कसरी मलाई सोध्नु होला। अर्को वर्ल्ड भिजन इन्टरनेसनल नामक आइएनजिओ, क्रिस्चियन मिसिनरीको कन्ट्री कन्सल्टेन्ट भएको, एसिया फाउन्डेसन जस्तो सिआइएसँग आन्ध्रा जोडिएको संस्थाको कन्सल्टेन्ट। त्यसपछि अर्को कुरो, सीके राउत जतिखेर देशद्रोही थियो उसको वकिल भएका सुरेन्द्र भण्डारी, रविन्द्र मिश्र जसले नेपाललाई भारतीय सुरक्षा छाताभित्र राख्दा के होला भनेर बहस चलाउने। अनि त्यसपछि त्यो कुकुर छाप पार्टी पनि छ क्यारे एउटा, त्यसका केही साथीभाइहरू के पाण्डेहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर, उहाँहरू भनेको एनजिओ आइएनजिओमा मुख जोतेको मान्छे हो र उहाँहरूसँगै प्रचार मोहले हुर्क भएर अब तिनीहरू वास्तवमै स्पोन्टेनियस गएका हुन् कि ती पनि प्रयोगमा आइसके, केही सेलिब्रिटी अनुहारका मान्छेहरू भनेर त्यो हेर्नु छ। यदि भोलिदेखि यो भिडियो हेरेपछि चेत खुलेर ओहो पुण्यजीले दिएको तथ्य प्रमाणको आधारमा त यो देशी विदेशी प्रतिक्रियावादी, साम्राज्यवादी, विस्तारवादीको ग्रान्ड डिजाइनमा हामी फसेछौँ, यसमा जानु हुँदैन भनेर उहाँहरूले आफूलाई कन्फेसन्स गरेर बाहिर आउनुभयो भने उहाँहरू निर्दोष ढङ्गले प्रचार मोहको वशीभूत भएर त्यहाँ पुगेको भनेर बुझौँला। होइन भने चाहिँ उहाँहरू पनि सुनियोजित रूपमा त्यो ग्रान्ड इन्डो अमेरिकन कन्सपिरेसी भित्र, त्यो सुरुङभित्र छिरिसक्नुभयो। यो तपाईँलाई भन्न चाहन्छु, इनफ इज इनफ भनेको यस्तो सुरुङ हो जहाँबाट ज्ञानेन्द्र साई वा हेमराज छिर्नु हो भने पनि निस्किँदा डाक्टर बाबुराम भट्टराई भएर निस्किनुहुन्छ। किन देशमा यस्तो कोरोनाको चाहिँ यत्रो महामारी फैलिरहेको छ, यो विषयमा सरकारले चाहिँ सही ठाउँमा चाहिँ आफूले गर्नुपर्ने काम गरिरहेको छैन, आफ्नो भूमिका निभाइरहेको छैन। यस्तो बेलामा सडकमा आएर आन्दोलन गरिरहेका व्यक्तिहरूलाई किन त्यत्तिकै आक्षेप लाउनुहुन्छ तपाईँ? आक्षेप लगाएको सरकारको तर्फबाट हो? मैले तपाईँलाई सरकारको मान्छे हो तपाईँ, म जनताको मान्छे? देशभक्त, जनताको लागि बोल्दै हुनुहुन्छ, सरकारको लागि? तपाईँ अलिकति राजनीतिक ज्ञानमा मैले तपाईँलाई कोचिङ र ट्युसन दिन कमी भयो कि जस्तो लाग्यो। म तपाईँको ज्ञानलाई म सेल्युट गर्छु। तपाईँ पत्रकार मित्र हो, आधुनिक हुलाकी भन्दा पनि भयो, सूचनाको हुलाकी अथवा नारद मुनि। म तपाईँलाई भन्न चाहन्छु, हो डेफिनेटली छाती ठोकेर भन्छु, पुण्य गौतम मोही माग्ने, ढुङ्ग्रो लोकाउने जुम्सो मान्छे होइन, याद गरे हुन्छ, नोटिस गरे हुन्छ, त्यस्तो खिनौरो मान्छे होइन। पुण्य गौतम जे बोल्छ यथार्थ कुरो बोल्छ, कमी कमजोरी भयो भने तत्काल स्वीकार गर्छ। म भनेको देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता हुँ। नैतिक रूपमा मेरो सरकारलाई मैले सरकारका राम्रो कामको डिफेन्स गर्छु र कमी कमजोरीलाई मैले कहिले पनि लुकाएको छैन। जस्तो कि मैले तपाईँलाई सीके राउतको प्रकरणमा भनौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरू हटाउनुपर्छ भनेर वकालत गरेको कुरा भनौँ, म अन्धभक्त होइन, हनुमानगिरी गर्दिनँ, चम्चा होइन, दलाल होइन, एक पैसा खाएको छैन। म उठ्छ कि फड्कार छाला, जता जाला उतै खाला टाइपको त्यस्तो एकदम चरिनाङ्गो टाइपको मान्छे पनि होइन, मध्यमवर्गीय मान्छे हो। भोक्न बकारी पिर्न सुर्ता टाइपले आफ्नो तरिकाले हिँड्न सकौँला। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, ठिक छ पीसीआर टेस्ट गर्नुपर्छ, उहाँहरूका एजेन्डा मागहरू कतिपय सकारात्मक सुनिन्छन्, त्यो राम्रै कुरा हो। तर यो कुरा के भयो भने अरूतिर अन्त चैतमा जन्त भने जस्तो बेमौसमी रागको रूपमा आयो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यो आन्दोलनमा
जानी नजानी प्रयोग भएका सहरी बाबुहरू जसले आफ्नो पिताजीलाई कहिलेकाहीँ माताजीलाई कहिलेकाहीँ ए ड्याडी ए मम्मी ड्याड मम यो बेलुनभित्र हात्ती हालिदेऊ न भनेर मरिहत्ते गर्न सक्छन्। चिउराको बोट कस्तो हुन्छ बाबा, अनि ऐसेलको झ्याङमा पिङ खेलौ न भनेर रहर गर्ने खालका हातमा ठेला नउठेका सहरी बाबुहरू अहिले टेलिभिजनमा अनुहार देखाउन कहिले मण्डलाको दुबो मान्न जान्छन्। मुकुन्द घिमिरेजीको पनि यहाँ शब्द म रेफरेन्समा लिन चाहन्छु। कहिले उप्रिताप्री गर्छन्, कहिले राणा रुगाई गर्छन्, कहिले के गर्छन्। यी मानिसहरू जनताको बीचमा गएर चुनिएर वडा सदस्य हुन पनि मुस्किल छ, जमानत जफत हुन्छ। यो यिनीहरू कुनै पार्टीका मान्छे पनि होइनन्। निर्दलीय ढंगले देशको स्वतन्त्रता विरुद्ध धावा बोल्नेहरूको बहकाउमा उनीहरूकै भाइयोमा देउसिरे भन्न हिँडेका, उनीहरूकै होस्टेमा हैसे भन्न हिँडेका यस्ता मानिसहरू हुन्। र अर्को कुरो म तपाईलाई भन्न चाहन्छु, ती निर्दोष भाइ बहिनीहरू भावुकतावश बहकिएर जो आन्दोलनमा जानुभएको छ, प्लिज तपाईहरु चारवटा तथ्य मेरो सुनिदिनु होला। त्यसपछि पुण्य गौतम दाइलाई 9841417095 मा फोन गरेर सोध्नु होला, दाइ यथार्थ के हो, अलिकति थप बुझ्नु पर्यो भन्नु होला। ट्युसन कोचिङ मैले खुल्ला गरिदिन्छु। नम्बर 1, म बुदाहरू पढिबाची केही सुनाउन सक्छु? ठीक छ, ल मलाई पनि जवाफ चाहियो। सरकार हामीलाई गगन थापाले सोधेको प्रश्नको जवाब चाहियो भनेर आजभन्दा 1 महिना अगाडि बालुवाटारमा अकुपाइड बालुवाटारको सेकेन्ड सेसन सुरु गरे जस्तै आइएनजिओहरूले पहिला गरेका थियो नि अकुपाइड बालुवाटार हो। त्यसै गरी केही महानुभावहरू मुखमा मास्क लगाएर आफ्नो परिचय हुरिया लुकाएर उनीहरू त्यहाँ पुगेका थिए। उनीहरूलाई गगन थापाले सोधेको प्रश्नको उत्तर किन चाहिने? 4 तरे झण्डा बोकेर नेपाली कांग्रेस भएर उनीहरू त्यहाँ किन जान सकेनन्? नम्बर 1, गगन थापा भनेको तपाईलाई थाहा छ, जुलियन असान्ज नामक विकिलिक्सका संस्थापकले अमेरिकी खुफिया बारे लाखौं केबुलहरू सार्वजनिक गर्दाखेरि गगन थापाको विषयमा एउटा सूचना बाहिर अथेन्टिक सूचना आएको थियो। उनले छाती ठोकेर त्यो स्वीकार गरेका छन्। 2008-9 देखि गगन थापा अमेरिकी दूतावासको पेरोलमा छन्, अर्थात् की कन्ट्याक्ट पर्सन हुन् भनेर स्पष्ट रूपमा आएको छ, जसलाई उनले स्वीकारेका पनि छन्। तिनै गगन थापा जसले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त गर्दा 16 करोडको घपलाबाजी गर्यो भनेर शेरबहादुर देउवाले आफ्ना कोटरीका पत्रकार र नेताहरूलाई सुनाएको कुरो मिडियामै विथ एभिडेन्स प्रमाणसहित सार्वजनिक भएको छ। दोस्रो कुरो, बाख्रा पालन गर्छु भनेर नक्कली कृषक बनेर प्याकबाट 14 करोड खन गनेर लिए, हिसाब किताब छैन। बाख्रा पाठाहरू म्याम्या गरिरहेका छन्, भ्याभ्या गरिरहेका छन्, हिसाब लुकाइयो, कहाँ लुकाइयो त्यो प्रश्न जनताले अहिलेसम्म सोधिरहेका छन्। तिनै गगन थापा जो भ्रष्टाचारमा आकण्ठ डुबेका छन्, विदेशी एजेन्टगिरी गर्छन्, हिजो नाकाबन्दीलाई समर्थन गरेका थिए, विदेशी बुहारी र ज्वाइँलाई आउना साथ नागरिकता दिनुपर्छ भनेर उफ्रीताफ्री गरिरहेका छन्। तिनै गगन थापाले सोधेको प्रश्नको जवाफ उहाँहरूलाई चाहियो होइन। अर्को कुरो म तपाईलाई भन्न चाहन्छु कि याद गर्नुहोला, यी साथीहरू यो युएस एम्बेसी युथ काउन्सिल नेपालमा इनफ इज इनफ भन्ने यो फेसबुक अकाउन्ट र यसको यो एडमिन पनि कनेक्टेड भएको कुरो तपाई प्राविधिकमा दक्ष मान्छे हुनुहुन्छ। यो युनाइटेड स्टेट्स अफ अमेरिकाको एम्बेसी, नेपाल स्थित एम्बेसीको युथ काउन्सिल नेपालमा यो कनेक्टेड छ, गएर सोध्नु होला, हेर्नु होला। अर्को कुरो, अब गगन हिसाब किताब खोज्ने, अब यताबाट पनि यिनीहरू जवाफ खोज्ने भनिसकेपछि र्याङको ठ्याङ मिल्यो कि मिलेन? अनि के अरे तरबार बेचुवा र घिउ बेचुवाको जस्तो अपवित्र मिलन भयो कि भएन? काले काले मिलेर भाले खाने खालको कन्स्पिरेसी भयो कि भएन? मलाई बताउनुहोस्। अर्को, यिनीहरूले कहिले पनि देश बचाऊ, सीमा बचाऊ, नेपालको हजारौं हेक्टर जमिन लुटिएको छ भनेर कहिले पनि भन्दैनन्। यिनीहरूले तपाईलाई अर्को कुरामा पनि म स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईलाई थाहा छ जब यो सरकारले नयाँ नक्साको निशाना छाप पास गरेको थियो, निशाना छाप पास गरेकै दिन देशमा खुसियाली थियो। नयाँ नक्सा कालापानी लिम्पिया धुरा 374 किलोमिटर सहित यो सरकारले जारी गरेर महान देशभक्त सरकारलाई, यो महान देशभक्त नेपाल कम्युनिस्ट पार्टी, देशभक्त समाजवादीलाई सबै जनताले सेल्युट गर्दा नेकपाका विरोधीहरूले पनि वाह क्या बात भनिरहँदा यी साथीहरू इनफ इज इनफ भन्ने आन्दोलनकर्ताहरू त्यही दिन भिकुटी मण्डप के अरे त्यो माइती घरको दुबो मान्न पुगेका थिए, फूल मान्न पुगेका थिए। त्यसको जवाफ पनि हामीलाई चाहिन्छ। अर्को कुरो, पहिला केटीको नाउँमा फेसबुक अकाउन्ट खोलिन्थ्यो, यो इनफ इज इनफ, पछि केटाको फोटो बनाएर यिनीहरूले धेरैतिर सम्प्रेषण गरेका छन् र म प्रमाणसहित ठोकुवा गरिदिन्छु। इनफ इज इनफ भनेको विदेशी इन्ट्रेस्टमा जन्मिएको विदेशी संस्था हो, त्यसको नाम नेपाली छैन। म पुण्य गौतम नभएर किन डेभिड राखिएन? म त नेपाली हुँ नि, यो संस्थाको नाम नेपाली खोइ।
पुग्यो, अब धेरै पुग्यो भनेर पनि राख्न सकिन्थ्यो। एनजिओ आइएनजिओ को लगानीमा भएको यो आन्दोलन वास्तवमै अपवित्र छ। यसको उद्देश्य भनेको देशलाई रुवान्डा बनाउने हो, देशमा भिडन्त गराउने हो र यो भनेको राजावादी, कांग्रेस, अराजकतावादी, तमाम खालले देशभक्त, समाजवादी विरोधी, राष्ट्र विरोधीहरूको एउटा जोइन्ट भेन्चर हो र यो अपवित्र संस्था हो र यसमा जानी नजानी फसेका निर्दोष मान्छेलाई म भन्न चाहन्छु, तपाईहरु त्यसबाट बाहिर आउनुहोस्। जो मान्छे सुनियोजित रूपमा परिचालित छ, या त ऊ एमबीसी को त्यो र सीआईए को पेरोलमा छ, डलर भार युरोमा हातमा बेचिसकेको छ, या त तिनीहरूको पनि थर्ड क्लास एजेन्ट दासानुदास हनुमान दास जसलाई प्रयोग भएको थाहा छैन, त्यस्ता खालका मानिसहरू पनि र केही चाहिँ असाध्यै इनोसेन्ट। ओहो, फेसबुकमा आयो, जाउँ न त, जाउँ हेरौँ, मेला हेरौँ, माछा बजार हेरौँ भनेर कुडुलो लाएर आएका मान्छे पनि छन्। जम्मा जम्मी सडकमा 100-200 मान्छे उफ्रिएका छन्। सामाजिक सञ्जालले हाइलाइट गरेको छ। यिनीहरूको कुनै राजनीतिक हैसियत पनि छैन, यिनीहरूको सोसियल रिकग्नाइजेसन छैन। र सुरेन्द्र भण्डारी, रविन्द्र मिश्रको विषयमा मैले तपाईँलाई भने गगन थापा, बाबुराम भट्टराई, हिस्सीलाई यमी जस्ता भ्रष्टहरूले, देशघातीहरूले सञ्चालन गरेको यो मिसन साँच्चै अपवित्र छ र म भन्न चाहन्छु यो इनफ इज इनफ भनेको कम्प्लिटली विदेशी मिसनमा खटिएको एउटा संस्था हो र यसमा फसेका चक्रव्यूहमा परेका अभिमन्युहरूले बुझेर जानेर यो भिडियो हेरिसकेपछि आफैले बुझेर आफूलाई त्यहाँबाट मुक्त गर्नुहुनेछ। कोरोना भाइरसको यो जुन महामारी बढेको छ, यसलाई सरकारले राम्रोसँग व्यवस्थापन गर्न नसकिसकेपछि सब यो भइरहेछ नि त। तपाईँले जुन भन्नुभयो नि बाहिरको विदेशी संस्थाहरू भनेर जुन नाम लिनुभयो तपाईँले अगाडि, होइन, यी त अब सरकारले गर्नु नसकेपछि गरेका हुन् नि, यो त राम्रो हो नि जनताको लागि। तपाईँलाई एउटा कुरा भन्नु, डाक्टर बाबुराम भट्टराईको इन्टेन्सन के हो? उनले र गगन थापा, रविन्द्र मिश्र यिनीहरू सबैले यो आन्दोलनलाई हाइलाइट गरेका छन्। भनेको कोरोना भाइरसको बिरामीहरूको यो जुन महामारी छ, यसलाई चाहिँ सही व्यवस्थापन हुनु पर्यो भन्ने हो। देशलाई युगान्डा बनाउने होइन, भारत बनाउने होइन, अमेरिका बनाउने होइन उहाँहरूको एजेन्डा। राजनीतिक आयोडनको अलिकति कमी हो, बढाउनुहोस्। गलत। म भन्न चाहन्छु यी मान्छेहरू टेस्टेड मान्छे हुन्, फेल्ड मान्छे हुन्, यिनीहरू आफ्नै पालामा असफल भएका मान्छे हुन्। सिङ्गापुर बनाउँछु भनेर शपथ खाएर झिङ्गापुर बनाउने मान्छे हुन्, देशलाई थाङथिलो बनाउने हुन्, लुट्न नपाएकोमा आक्रोशित भएका मान्छे हुन्। गगन थापाको नैतिक हैसियत, डाक्टर बाबुराम भट्टराईको हैसियत, हिसीलाई हामी जस्तै देश विघटन गर्नुपर्छ भनेर भनेकी छिन् जो एसियाकै भ्रष्ट मध्ये एक हुन्। उनले यो आवाज उठाउने। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, एउटा क्वेसन मैले यिनीहरू भनेपछि बसन्तपुरमा सत्याग्रह बसेको व्यक्ति मर्नुपर्छ भन्ने तपाईँको धारणा होइन त? गलत, बाँच्नुपर्छ। गलत। उहाँको जीवन रक्षाको लागि व्यक्तिहरू आज हेमराज थापा, ज्ञानेन्द्र साई, सुरेन्द्र भण्डारी लगायत हिस्सालाई हामी जुन आन्दोलनमा उत्रिनु भएको थियो, अब उहाँहरू आन्दोलनमा उत्रिनु भयो भनेर तपाईँ यहाँ यसरी विदेशी यहाँ त्यहाँ भनेर चाहिँ विरोध गरिनु भएको छ। यसको मतलब त उहाँहरूलाई मरोस् भन्ने त हो नि, होइन? छाती चिरेर देखाउन सक्दिन। जसरी ऊ युगका हनुमानजीले छाती चिरेर देखाउँदा आफ्नो यो छातीमा राम सीता देखाउनु भएको थियो रे। यो युगको पुण्य गौतमले छाती चिरेर आफ्नो देशभक्तिपूर्ण तस्बिर, पुष्पलालको तस्बिर अथवा जननेता कमरेड मदन भण्डारीको तस्बिर देखाउन चाहन्थ्यो, तर सम्भव छैन। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, ती भाइ के बम भन्नुभयो? होइन, बम गोला के पुकार बम, पुकार बम लगायतका भाइ तपाईँहरूले तुरन्त अनसन तोड्नुहोस्। तपाईँहरू निर्दोष हुनुहुन्छ। यदि निर्दोष हुनुहुन्छ तपाईँ पुण्य गौतमको लागि अनसन बस्या हो र तपाईँले भन्ने बित्तिकै तोड्नलाई उहाँहरू त जनताको लागि बस्नु भएको। किन तोड्नु पर्दैन? त्यो त सीआईए र रको जोइन्ट भेन्चरमा चलेको एउटा आन्दोलनमा जानी नजानी प्रयोग भएका साथीहरू यदि उहाँहरू देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रियताको पक्षमा गम्भीर हुनुहुन्छ भने मैले भनेको म तपाईँलाई भनिदिउँ, हिस्सीलाई हामीले सञ्चालन गरेको आन्दोलनको जुवामुनि नारी न पुकार बम जस्तो भाइलाई शोभा दिँदैन। म चाहन्छु उहाँ पनि जानी नजानी त्यता लपेटिनु भएको छ भने उहाँलाई सम्माननीय प्रधानमन्त्रीज्यूले गएर पनि भेट्नुभयो र भन्नुभयो अनसन तोड्नुहोस् भाइहरू, यो उमेरको भाइहरू, खानुहोस्, अगाडि बढ्नुहोस् भन्नुभयो। शरीर सुकाउने होइन, मैले पनि अनसन बसी, तर म आमरण बसिनँ, रिले अनसन बसी। उहाँहरू आमरण होइन, रिले नै बसेको होला मेरो विचारमा। र म तपाईँलाई भन्न चाहन्छु यसरी सडकमा उफ्रीताफ्री गरेर हिसाब कोरोना व्यवस्थापनको कुरो हुँदैन। सम्बन्धित ठाउँमा जानु पर्यो। सम्बन्धित ठाउँ कहाँ हो सर? म भनौँला, उहाँहरूले फोन गरेपछि म भनिदिउँला कहाँ हो। भनिदिनुहोस् न, हाम्रो यत्रो अनलाइन मिडियाहरू छ, भनिदिनुहोस्। सबैको अगाडि भन्न मिल्दैन। सम्बन्धित ठाउँमा म लिएर पनि जाउँला। सम्बन्धित ठाउँमा जानुपर्छ, सम्बन्धित ठाउँमा सुनवाई गर्नुपर्छ। खोलामा गीत गाएर जतिसुकै राम्रो स्वर भए पनि नारायण गोपाल हुन सकिँदैन। स्टुडियोमा आउनुपर्छ, नातिकाजीसँग स्वर परीक्षा दिनु पर्यो उनले। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, पुकार बम भाइको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्छु। कसैको पनि ज्यानको खत नहोस्, क्षति नहोस्। उहाँहरूलाई 7 खत माफी दिनुपर्छ। र यति कुरा तपाईँले बुझ्नु होला,
अर्को कुरो महँगो महँगो ब्यानर किन्ने पैसा कहाँबाट आयो? ऊ यो कागले कर्कस आवाज फ्याँके जस्तै सामाजिक सञ्जाललाई पुरै कर्कस बनाइसकेका मान्छेहरू इन्डो अमेरिकन कन्स्पिरेसी ग्रान्ड कन्स्पिरेसीको हिस्सा भएका छन्। र अर्को कुरो पनि तपाईँले ख्याल गर्नुहोला, यी साथीहरू जो सीमाको विषयमा कहिले पनि बोल्दैनन्, यो सरकारले नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिँदाखेरि धन्यवाद भन्दैनन्, अनि निशाना छाप पास गर्दा कालापानी लिपियाद्वारा समेटेर महान नक्सा जारी गर्दा यिनीहरू ओठमा भोटे ताल्चा ठोकेर बस्छन्। मात्रै त जारी भयो नि सर, अब 100 वर्षमा नि फिर्ता हुन्छ कि हुँदैन जमिन चाहिँ? अब 100 वर्षसम्म त तपाईँ हामी नि बाँध्दैनौँ, त्यो मरेपछि कुन्नी के जाति राजा भने जस्तो त्यता नजाउँ हगि। 100 वर्ष पछिको कुरोमा 100 वर्ष त हामी बाँचौँला। अहिले 40 भइयो, 40 भने चाहिँ थर 40 होइन 40 वर्षको भने। त्यसपछि म तपाईँलाई कुरा गर्न स्पष्ट रूपमा भन्न चाहन्छु, एउटा कुरा ख्याल गर्नु होला। ओपन भ्यान्स अफ दि ल्याटिन अमेरिका 5 सेन्चुरी अफ दि पाइलेज अफ कन्टिनेन्टको लेखक एदुवर्दो गोल्लानेले भन्नुभएको छ, देशभक्ति र मानवता सर्वोपरि हो। मानवता र देशभक्ति गुमाएपछि केही पनि हुँदैन। यस्ता नक्कली फजुल, यस्ता लन्जु फन्जु आन्दोलनको रफू चक्करमा लाग्नु हुँदैन। साथीहरू जो सेलिब्रिटी स्ट्याटसको मोहले अटेन्सन सिकर साथीहरू अहिले जानुभएको हो भने त्यसमा उहाँहरू निकै चाँडो रिट्रिट हुनुहुनेछ, फर्किनु हुनेछ। होइन, जानी बुझी उहाँहरू पनि दास अनुदास हनुमान दास जस्तो भएर गएको हो भने राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। र म 100% ग्यारेन्टी दिएर भन्छु, रविन्द्र मिश्र, बाबुराम भट्टराई, गगन थापा, अनि त्यसपछि इन्डो वेस्टले सञ्चालन गरेको, पश्चिमा र भारतले सञ्चालन गरेको, उनीहरूको लगानीमा चलेको, उनीहरूको प्रायोजनमा चलेको स्पोन्सर्ड आन्दोलनले काहीँ लाँदैन। यसले देशलाई खती मात्रै पुग्छ। देशलाई रुवान्डा बनाउन चाहने हुटु र तुटसी जुदाएर लाखौंको नरसंहार गर्न चाहने जुन खालको तत्त्व छ, देशलाई द्वन्द्वको कारखानामा तब्दिल गर्न चाहने तत्त्वले यो देशलाई भड्कारोमा जाक्नको लागि यस्ता खालका आन्दोलन गरेको हो। यो इनफ इज इनफ आन्दोलनको नामै नेपाली छैन, यो विदेशी संस्था हो र यसले नेपालमा जबरजस्त रूपमा क्रिस्चियन मिसनरीलाई बढावा गर्न चाहन्छ। यसले त्यसमा भ्रष्टाचार बढाउन चाहन्छ। भ्रष्टाचारीहरूले हाकेको यो आन्दोलन हो र यसमा जाने हर कोही मान्छे या त अहम मम भन्दै कन्फेसन्स गर्दै बुझेर फर्किनेछ, या त त्यसैमा सती जानेछ र त्यसैमा गएर समाप्त हुनेछ। हामी यति भन्छौँ कि जो साथीहरू त्यहाँ हुनुहुन्छ, निर्दोष देशभक्त साथीहरू, यो देशलाई माया गर्ने सहरी बाबुहरू, चिउराको बोट कस्तो हुन्छ भनेर उफ्री ताफ्री गर्नेहरू, नासा भन्ने नाम सुन्न साथ लाउन मलाई पनि नासा जानु पर्यो भन्दै हाकार गर्ने, नासा भनेको नासा इन्टरनेसनल कलेज होइन बाबु भनेर सम्झाउनु पर्ने टाइपको ज्ञान चेतना भएका सहरी बाबुहरूले अहिले उत्पात चोरीफेरी गरिरहेका छन्, रहर गरिरहेका छन्। मैले देख्छु अब कहिलेकाहीँ यस्तो लाग्छ कि केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो, हात्ती आयो हात्ती आयो फुस्सा, टाइ टाइ फिस, अब माछा माछा भ्यागुतो, अब साँच्चै माछा भनेको चेपा गाडा परेछ भनेर थाङ्नामा सुत्ने मान्छे पनि छन्। र यो इनफ इज इनफ भन्ने आन्दोलन यो तत्काल स्थगित गर्नुपर्छ। यो नेपालको हित विपरीत छ। हस्त पुण्य सर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। नमस्कार।